यहाँ कति मान्छे चाहिँ सरलक कहिले केही नभएको ठाउँ हो मौला चाहिँ दिला नभएन है दिला नभएन मा पानी दो पछि त जरुर पानी अब यहाँसम्म राख्ने यहाँबाट सट्टो यसो गरेर लिएर आएर अनि गऱ्यो भने अब यहाँ काँडा टाढा हालेपछि पाएन भने तलै लग्यो भने यी पनि कति खबरमा आइसकेको ढिलै आए है समात्ने समात्नु पर्छ त्यही भन्छ कि त्यहाँ त आएर त्यानेर त्यो जकेट के जकेट जकेटमा ठ्याक्कै यस्तो हल्दिनु हुन्छ सर हल्दिनु पौडी खेल्न आएछ यहाँलाई फेवा टेलिभिजनमा हार्दिक स्वागत छ र यहाँले यो दृश्यमा देखिरहनु भएको छ दर्शकबिन यति बेला हामी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 18 चङ्खपुरमा छौँ र जहाँ हर्पण खोलाले दुईजनालाई बगायो त्यस पछाडि फेवा टेलिभिजनले खबर प्राप्त गर्यो र खबर प्राप्त गरिसके पछाडि हामी यो स्थानमा आइपुग्यौँ र हामीलाई स्थानीयले दिएको जानकारी अनुसार सभा 4 बजे माछा मार्ने क्रममा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 3 नदीपुरबाट यहाँ माछा मार्न आएका थिए र माछा मार्न आउने क्रममा चाहिँ बल्छी अड्कियो र बल्छी अड्किसके पछाडि एकजना पहिला बल्छी निकाल्न गए त्यस पछाडि त्यो बल्छी निकाल्न गएको त्यहीँ डुबे पछाडि फेरि अर्का व्यक्ति खोज्न गएका थिए र दुवैजना
बल्छी निकाल्ने क्रममा चाहिँ खोलाले बगाएको भनेर स्थानीय बासिन्दाले हामीलाई जानकारी दिएका छन्। र खोलाले बगाएर बेपत्ता भएका मध्ये ललित पुन र इन्द्र पुन दुईजना हुन्, जो पोखरा लेखनाथ महानगरपालिका कुडा नम्बर 3 नदीपुरबाट यहाँ साथीहरूसँगै माछा मार्न आएको र माछा मार्ने क्रममा चाहिँ उनीहरूलाई खोलाले बगाएको भनेर हामीलाई जानकारी प्राप्त भयो। र यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय बासिन्दाको संयुक्त प्रयास भइरहेको छ, खोजीकारी प्रयास भइरहेको छ। र यहाँले स्क्रिनमा देख्न सक्नुहुन्छ नेपाल प्रहरीको टोली अहिले खोजिरहेको छ र पानी परेको कारणले गर्दाखेरि यो खोला पनि निकै बढेर आइरहेको छ। र भदौरे तामागी यसको मुहान पर्छ र माथिल्लो भागबाट यो बग्दै फेवा तालमा गएर मिसिन्छ। र यति बेला हामी पोखरा लेखनाथ महानगरपालिका कुडा नम्बर 18 स्थित यो चङ्खपुरमा छौँ। हर्पण खोलाले दुईजना बगाएर बेपत्ता पारिसके पछाडि हामीले खबर प्राप्त गऱ्यौँ र खबर प्राप्त गर्न साथ टिभी रिपोर्टर भीम थापासँगै हाम्रो टोली आउँदै गर्दाखेरि देखिएको यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। र स्थानीय बासिन्दाको भनाइलाई आधार बनाउने हो भने सभा 4 बजेतिर यो घटना भएको भनेर भनिएको छ। र साथीहरूसँगै नदीपुरबाट माछा मार्न भन्दै यहाँ आएको दुईजनालाई हर्पण खोलाले बगाएर बेपत्ता बनाएको छ। दर्शकबिन यहाँले स्क्रिनमा देख्नुहुन्छ नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाको संयुक्त प्रयासमा अहिले खोजी कार्य भइरहेको छ। र यो खोजी कार्यमा सबै यसरी लागिरहँदाखेरि पनि अहिलेसम्म केही अत्तोपत्तो भएको छैन, दुईजनालाई बेपत्ता बनाएको छ हर्पण खोलाले। र हामी यो खबर प्राप्त गर्न साथ यहाँ आएका छौँ कुडा प्रहरी कार्यालय बैदामका इन्चार्ज मोहनमणि अधिकारी र एपिएफको तर्फबाट इन्सपेक्टर मणिकुमार पल्ली मगरको कमान्डमा अहिले टोली खटिएको छ। र हामीले यहाँलाई यो दृश्य देखाइरहेका छौँ। यो हर्पण खोलाले दुईजना बेपत्ता बनाए पछाडि यहाँ देखिएको दृश्य हो। र हामीले जानकारी प्राप्त गरेअनुसार चाहिँ स्थानीय बासिन्दाको भनाइलाई आधार बनाउने हो भने माछा मार्ने क्रममा यो घटना भएको थियो र हर्पण खोला निकै बढेर आएको छ। अहिले यो हर्पण खोलाको माथिल्लो भागमा पानी परेको कारणले पनि हुनसक्छ, हर्पण खोलाको मुहान एरियामा पानी परेको कारणले पनि हुनसक्छ, खोला निकै बढेर आएको छ र यहाँ संयुक्त खोजी प्रयास भइरहेको छ एपिएफ, नेपाल प्रहरी अनि स्थानीय बासिन्दा। र अझैसम्म पनि केही त्यस्तो पत्ता लागेको छैन। दर्शकबिन यहाँले स्क्रिनमा देखिरहनु भएको छ नेपाल प्रहरी र एपिएफको टोली संयुक्त रूपमा खटिएको छ उद्धार कार्यमा र बेपत्ता दुईजना ललित पुन र इन्द्र पुनलाई यहाँ खोज्ने कार्य भइरहेको छ। स्थानीय बासिन्दा, नेपाल प्रहरी, एपिएफ सबैको प्रयास जारी नै छ। यद्यपि अहिलेसम्म भेटिएको छैन र त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो खोला बढेर गइरहेको छ। थप नेपाल पुलिसको टोली खोजी कार्यको लागि भित्र जान लागिरहेको दृश्य पनि यहाँले देख्न सक्नुहुन्छ। यो माथिल्लो भाग हो, यो हर्पण खोलाको माथिल्लो भाग यहाँलाई स्क्रिनमा देखाउँ हो, यही एरियाबाट बगेर आउँछ यो हर्पण खोला र यसरी यताबाट आउँछ यो हर्पण खोला। यसरी यहाँलाई स्क्रिनमा हामीले देखाइरहेका छौँ, यहाँले देख्न सक्नुहुन्छ। र माथिल्लो भागमा पानी बढेको कारणले आएको कारणले गर्दाखेरि हर्पण खोलाको पानीको बहाव बढेको देख्न सकिन्छ हामीले। र पारिपट्टि यहाँले देख्न सक्नुहुन्छ
स्थानीय बासिन्दा जसले उद्धार गरेको अथवा खोजी कार्य जारी रहेको दृश्यलाई अवलोकन गरिरहनु भएको छ। दर्शकबिन, फेवा टेलिभिजनले खबर प्राप्त गर्न साथ हामी यो स्थानमा आउँदै गर्दाखेरि खोजी कार्य जारी रहेको छ र स्थानीय बासिन्दा पनि खोजी कार्यमा जुटिरहेका छन्। एकजना युवा कुराकानी गर्छु, यहाँलाई स्वागत छ, तपाईँको परिचय दिनुहोस् न। मेरो बिजरा तिनी छ, यहाँको स्थानीय बासी। ए, यो घटना घटेको कति बजेतिर हो? लगभग 4 बजेतिर। 4 बजेतिर घटना घट्यो। तपाईँ के गर्दै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, कसरी थाहा पाउनु? घरको आसपासमा थिएँ। पहिला एकजना साथी गयो, साथी जाल हान्दै फिसिङ रड हान्दै गयो, अनि त्यो चाहिँ गुहार माग्यो, फेरि अर्को साथी गयो, अर्को साथी मागेपछि उसले हात दियो उसलाई। हजुर। उसले हात दिए पछाडि फेरि अर्को साथी पनि गयो, पछाडि ऊ चाहिँ त्यो दुईजना गइहाल्यो, अर्को साथीको चाहिँ हात छोडेर अर्को साथी चाहिँ बाहिर निस्क्यो, दुईजना चाहिँ त्यहीँ तलै। तिनजना उहाँहरूको ग्रुप जानु भएको थियो, तिनजना जाने मध्ये दुईजना चाहिँ बेपत्ता हुनुभयो, एकजना सेभ हुनुहुन्छ होइन? एकजना चाहिँ सेभ हुनुहुन्छ, अर्को उहाँको 4 जना साथी पनि बाहिरै हुनुहुन्छ। कहाँबाट आउनु भएको रहेछ उहाँहरू? नदीपुरबाट। नदीपुरबाट कति बजीतिर आउनुभएको रहेछ उहाँहरू? बिहान लगभग 10-11 बजीतिर माछा मार्न आउनुभयो। ए, माछा मार्नै आउनुभएको? तपाईँ घर यहीँ हो? मेरो घर यहीँ। यो हर्पन खोलामा बेला बखतमा यस्तो घटनाहरू घट्ने गर्छ। यो पुल धन्न बनेको रहेछ अहिले, हामीले दर्शकहरूलाई देखाउँ एकपटक, यो पुल धन्न बनेको रहेछ अहिले, यसको यो कम्प्लिट पनि भइसकेको छैन हो? पहिला यस्तो थियो, यो पुल यो बाढी भएको बेलामा चाहिँ ड्रम पुलले काम गर्ने, अरू बेला चाहिँ छोटो हिँड्न पनि मिल्ने, ड्रम पुल बस्ने, त्यो कारणले गर्दा अहिले चाहिँ यो यहाँको स्थानीयवासीहरूले पैसा उठाएर यो पुल चाहिँ विद्यार्थीको लागि भनेर बनाएको पुल। तपाईँ पनि उद्धारमा खटिरहनु भएको छ? म पनि उद्धार, मैले पनि खोजेँ, 1 घन्टा जति खोजेँ, फेला पारेँ अनि म बाहिर निस्केँ। कति गहिरो छ यो खोला? पहिला चाहिँ घोडा घोडासम्म आउँथ्यो, अहिले चाहिँ गहिरै बनाइसकेको रहेछ, मैले भेटिनँ है, मैले चाहिँ भेटिनँ। त दर्शकबिन, हामी यति बेला पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 18 छौँ र यो ठाउँलाई भन्छ चङ्खपुर। र यो चङ्खपुरको यो हर्पण खोलामा साथीसँगै माछा मार्न आएका दुईजना व्यक्तिलाई हर्पण खोलाले बेपत्ता पारेको खबर प्राप्त गर्न साथ टिभी रिपोर्टर भीम थापासँगै हामी यहाँ आइपुग्यौँ र करिब 4:15 बजेतिर घटना भएको भनेर स्थानीय बासिन्दाले हामीलाई जानकारी दिइरहँदाखेरि यो हर्पण खोलाको माथिल्लो भागमा पानी परेको कारणले गर्दाखेरि यो खोला बढिरहेको छ र हामी आउँदै गर्दाखेरि अहिले खोजी कार्य भइरहेको छ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 3 नदीपुर निवासी दुवै ललित पुन र इन्द्र पुन, जो दुवैजना 24 वर्षका थिए र उनीहरूलाई बेपत्ता बनाएको छ यो हर्पण खोलाले। यहाँलाई एकपटक म यताको दृश्य देखाउँ र त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाको संयुक्त प्रयासमा खोजी कार्य जारी रहेको छ। यद्यपि हल्का पानी परिरहेको छ र यो खोलाको बहाव निकै बढेर आएको छ र यहाँ चाहिँ हामी आइपुग्दै गर्दाखेरि खोजी कार्यलाई तीव्रता दिइराखिएको थियो, यद्यपि अहिले यो खोजी कार्य जारी रहेको छ र प्राप्त गरिएको छैन र खोज्ने काम भइरहेको छ। एकपटक मैले यहाँलाई देखाउँ, स्थानीय बासिन्दाहरू जसले यो खोजी कार्यलाई नजिकबाट अवलोकन गरिराख्नु भएको छ र यो खोलाको बाब हर्पण खोलाको बाब चाहिँ निकै बढ्दै गइरहेको छ। यिनीहरू हेर्ने 6 जना, त्यो मैले यहाँ बाहिर पलाएँ, मेरो घर यहीँ हो। यिनीहरू 6 जनाले त्यो रौसीको ठेटा र झुटो मल्दा मलाई हजक बान्ध अनि त्यहीँ थिएँ, खाता गएर त्यहाँ मलेकै थिएँ, वारिपट्टि अनि पछि पल्सी खेल्ने होला त्यता गएर छजना 4 जना त छँदैछन् नि, उनीहरूलाई थाहा थियो। त्यो के अरे प्रेड यो तल एउटा पट्रोल लगाएर हामी यहाँ अल्झनु होला है बाबु। तिनीहरू त्यो डुबेको कति बजीतिर? 4 बजीतिर हो क्या? तपाईँ यहीँ वरिपरि हुनुहुन्थ्यो? हाम्रो छोराहरू गएर सबै त्यो लाइफ ज्याकेट लगाएर त्यहाँ 3 छोरा पुरै घुमे काम। हजुरको परिचय दिनुहोस् न। हजुर, लिलु गर्बुजा। यस्तो तपाईँहरू सँगै आउनु भएको थियो, प्रत्यक्ष दर्शी सँगै आएको साथी है, कसरी भयो घटना अलिकति हामीलाई भनिदिनुहोस् न। बल्छी अड्केकोमा लिनु जाँदाखेरि सुरुमा के नाम गरेको जानुभएको थियो?
सुरुमा चाहिँ इन्द्र बल्छी अड्केर सुरुमा लिन जाने जानु भएको चाहिँ को इन्द्र इन्द्रपुन इन्द्रपुन अनि इन्द्रपुनलाई फेरि रेस्क्यु गर्नलाई अथवा ललितपुन कहाँनिर भएको थियो यही अब बिचमा हो अब त्यहाँनिर यहीँनिर कति बजीतिर आउनु भएको थियो तपाईँहरू बिहान 11 बजे आएको गरे भएको छ अघि चार बजी साढे चारतिर है अनि तपाईँहरू चाहिँ कहाँबाट आउनु भएको नदीपुरबाट कतिजना आउनुभएको सातजना मध्ये दुईजना चाहिँ अर्पण खोलाले बेपत्ता बनायो हो हजुर यसभन्दा अगाडि पनि आउनुहुन्थ्यो यहाँहरू होइन तल तल आउँथ्यो यहाँ फर्स्ट टाइम आउनुभएको त्यही हो अब हुन्छ भयो हजुरको नाम चाहिँ भनिदिनुहोस् न मेरो नाम निशान शेर्पा ए तपाईँको आफन्त मेरो साथीहरू साथीहरू मित्रहरू तपाईँ चाहिँ पछाडि आउनुभयो पछाडिहरू पछि खबर पैसा बल्ल आएको खबर पैसी आएको त्यसो भने हर्पण खोलाले दुईजनालाई बेपत्ता बनाएको छ र माछा मार्न साथीहरू मिलेर आएका र साथीहरू मिलेर आउँदै गर्दाखेरि बल्छी अड्केर सुरुमा एकजना गएको त्यस पछाडि उहाँ चाहिँ उहाँलाई अलि असहज परिस्थिति देखे पछाडि अर्को जानुभएको र अर्कोलाई पनि चाहिँ बेपत्ता बनाएको छ यो हर्पण खोलाले र हर्पण खोलाको बाढी पानीको बहाव बढिरहेको छ यहाँले देख्न सक्नुहुन्छ पारिपट्टि स्क्रिनमा स्थानीय बासिन्दाहरूले खोजी कार्यलाई नजिकबाट निहालिरहेका छन् र हामी खबर प्राप्त गर्न साथ यो ठाउँमा आयौँ र यहाँको दृश्य तपाईँलाई प्रस्तुत गरिरहेका छौँ अर्को एउटा दुःखद खबर फेरि सम्प्रेषण गर्नु पर्यो हामीले र यो हर्पण खोला सिधै गएर तपाईँले स्क्रिनमा तल देख्न सक्नुहुन्छ त्यो खोलाको पानी चाहिँ गएर फेवा तालमा मिसिन्छ यहाँले स्क्रिनमा देखिरहनु भएको छ यो खोजी कार्य जारी छ केही स्थानीय बासिन्दा हुनुहुन्छ म उहाँहरूसँग थोरै प्रतिक्रिया दिन्छु यहाँको परिचय दिनुहोस् न म भूमि पराजुली के गर्नुहुन्छ म यहीँको सोसियल वर्कर ए यहीँ घर माछापोखर माछा सुब यो हर्पण खोलामा बेला बखतमा यस्ता घटनाहरू हुने गर्छन् यसमा जानकार हुनुहुन्छ नि तपाईँ है धन्न अहिले त यो पुल बनाएर चाहिँ पुल नबन्दा त झन् बेला बखतमा हुने गर्थ्यो घटनाहरू सुन्ने गरिन्थ्यो है र आज अर्को एउटा दुःख खबर दुईजनालाई बेपत्ता बनाएको छ कसरी लिनुभयो यहाँले यसलाई चाहिँ जस्तो यो उहाँहरूको लापरवाहीपना देखियो वा त खोलाको बहाव पनि आज अलिक बढी देखियो यस्तो खोलाको अलिकति बहाव पनि छ अनि जो यहाँ आज चाहिँ त्यो दुःखद घटना भयो उहाँहरूलाई चाहिँ यो भूगोलको बारेमा थाहा भएन यहाँको चाहिँ यो कस्तो छ कसरी चाहिँ मान्छे पस्छ भूमरी के छ भन्ने थाहा भएन उहाँहरूले पोखरी सम्झाउनु भयो त्यो चाहिँ माथिबाट चाहिँ आउने धेरै मान्छेहरू मरे यहाँ अब यहाँ पहिला पुल थिएन अब त्यसले गर्दाखेरि पनि मान्छेहरू यो अलिक करेन्ट बढी आउँछ माथिबाट बगेर आएको थाल खोला यसले चाहिँ माटोसँगै लिएर आउँछ यसको अलिकति फोर्स पनि बढी हुन्छ त्यसले गर्दाखेरि चाहिँ नि यहाँ धेरै मान्छेहरू चाहिँ मरिरहेछ र आज जुन दुःखद घटना घट्यो र अहिले खोजी कार्य जारी छ होइन दुईजना जो ललितपुन र इन्द्रपुन उहाँहरूको खोजी कार्यमा केन्द्रित हामी यहीँ भइरहँदाखेरि यो भूमरीले चाहिँ अझै तल लगेको पनि हुनसक्छ यद्यपि तल नै खोजी कार्य त जारी छ तल लगेको नै हुनसक्छ तरसम्म चाहिँ अलिकति यहाँ चाहिँ भूमरी परेको हुनाले यहाँ अनुमानले चाहिँ बढीजोड यहाँ गरिएको तल लगेको पनि हुनसक्छ हस् धन्यवाद यहाँको नाम मेरो खिमराज लामी छ नि ए हजुरको घर छ नि घर गइरहेको छ तर अलिकति तल तपाईँले कति बेला थाहा पाउनु यो घटना यो 70 or 80 मान्छेहरू उठेछ भने चाहिँ मैले दुई त्यही 1.5 घन्टा जति 2 घन्टा यिनीहरू भयो भने 2 घन्टा भयो मैले थाहा पाएँ अनि थाहा पाएर लगत्तै स्कुटर लिएर आएको दर्शकबिन हामीले यहाँको यो दृश्यलाई देखिरहेको छ यो चिम्टाइलो माटो छ हिँड्दाखेरि जति हिँड्यो त्यति समाउँछ कि यो माटोले त्यो बल्छी निकाल्न जाँदा जहाँसम्म लाग्छ उहाँहरू भाँसिँदै गएको जस्तो लाग्छ जाँदै गयो खुट्टा गर्दै जान्छ कि नचल्यो भने यति बस्यो भने तपाईँको नि यति यति गर्न सक्छ क्या गऱ्यो भने निक्लिन सक्दैन कि त्यो त्यो कारण बढी त उहाँहरूलाई त्यसरी लयो यहाँले स्क्रिनमा देखिरहनु भएको दृश्य हो हर्पण खोलाको किनार र फेवा तालको उपल्लो भाग माथिल्लो भाग यो चाहिँ खोला गएर तल मिसिन्छ र यति बेला नेपाल प्रहरी सशस्त्र प्रहरी स्थानीय बासिन्दा खोजी कार्यमा खटिराख्नु भएको छ र स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ
त्यहाँ पनि खोजी कार्य भइरहेको छ र हामीसँग हुनुहुन्छ यति बेला एफईएफका इन्स्पेक्टर मणि कुमार पल्ली मगर उहाँको कमान्डमा चाहिँ टोली यहाँ खटिएको छ स्वागत छ यहाँलाई धन्यवाद कतिजनाको टोली छ अहिले हामी अहिले क्षेत्रीय डिजास्टर टिमबाट हामी एक सेकेन्ड टोली यहाँ खोजी कार्य गर्न आइरहेका छौँ सो तपाईँहरूले यहीँ चाहिँ बढी खोजी कार्यलाई केन्द्रित गर्नुको कारण के हुन्छ भने मान्छे डुबिसकेपछि दुईजना समाधान गइसकेपछि त्यहीँ डुबिराखेको हुन्छ त्यही भएर इमिडिएट एकैछिनमा बगाउँदैन ए त्यही भएर हामीले यहीलाई ठाउँलाई फोकस गरेर हामीले खोजी कार्य गरिरहेको छौँ तपाईँहरू कहाँबाट आउनुभएको अहिले हामी मालेबाट हामी यहाँ नौजनाको टोली आउनुभएको छ एक सेक्सन टोली एक सेक्सन हजुर भनेपछि अब बर्खा मासको बेला छ होइन एफईएफसँग कस्तो तयारी छ यस्ता प्राकृतिक विपत्तिहरू आइलाग्यो भने अब यो बर्खा मासको बेलामा होइन अब यो दुःखद खबर दुःखद घटना घटेको छ यहाँ फेरि भोलिका दिनमा फेरि अन्य ठाउँहरूमा पनि यस्तो घटना नघट्ला अथवा बाढी पहिरो नआउला भन्न सकिँदैन नि त त्यो भएको हिसाबले तपाईँहरूको पूर्व तयारी कस्तो छ हाम्रो यो क्षेत्रीय डिजास्टर टिम हो यो पोखरामा बसेको र हाम्रो यो एक प्लाटुन जहिले पनि हामी स्ट्यान्डमै रहन्छौँ भित्र हामीलाई तुरन्त खबर आउने बित्तिकै इमिडिएटली हामी त्यहाँ परिचालन हुन्छौँ र त्यहाँ रेस्क्यु गर्ने कार्य हाम्रो हुन्छ जस्तो यहाँ यो एकपटक मैले यहाँ दर्शकलाई देखाएँ होइन यहाँ हेर्नुहोस् त यति भुमरी छ नि यो भागमै डुबेको भनेर भन्ने चाहिँ स्थानीय अथवा प्रत्यक्षदर्शीले हामीलाई बताइरहँदाखेरि चाहिँ यहाँहरूले खोजी कार्यलाई यहीँ केन्द्रित गर्नुभएको छ यो कतिको सम्भावना देख्नुभयो अहिले भेट्नलाई भेट्न सकिएला अब खोजी कार्य गरिरहेको छौँ अब त्यहाँदेखि अलि ह्याक पनि लगाइरहेको छ तारको जाली लगाइरहेको छ कन्सिस्टेन्ट वायर लगाएर अब प्रेस हामी गर्छौँ कति बेला खबर पाउनुभयो तपाईँहरू हामी 4 बजीतिर खबर पाएको छौँ यो घटना हुने बित्तिकै त्यहाँ हामी इमिडिएटली हामी 10-15 मिनटमा हामी आइपुग्छौँ यहाँ खबर पाउने बित्तिकै हवस् धन्यवाद थ्याङ्क यू तानम यताबाट 2-4 तानम के के गरौँ है यस्तो मुल्का छुटेछ यहाँ अब कहाँ 2 थ्रो ब्याग लिएर उता जान्छ नानी ढुङ्गामा लिएर जाँ थ्रो ब्याग हामी ढुङ्गामा खालिदिन्छौँ त्यहाँबाट बाँध्ने अनि एउटा थ्रो ब्याग लिएर हामीसँग त्यही गरौँ एक दुई राउन्ड सर्भे फुका भाइ जसो भने यहाँले स्क्रिनमा देखिरहनु भएको छ एफईएफको टिम उद्धार कार्यमा खोजी कार्यमा लागिरहेको छ र फेवा टेलिभिजन टिम टिभी रिपोर्टर भीम थापासँगै हामी आउँदै गर्दाखेरिको दृश्यलाई देखाएका छौँ भीमजी जस्तो यो हर्पण खोलाको बाब नर्मल्ली बढिरहेको देखिन्छ होइन यो यहाँ अहिले पानी नआए तापनि यसको मुहानतिर माथि पानी आएको कारणले गर्दाखेरि चाहिँ बढिरहेको छ होइन र हामी यहाँ आउँदै गर्दाखेरि चाहिँ अब यो जुन दुःखद घटना घट्यो माछा मार्ने क्रममा दुईजनाको ज्यान गयो र अहिले खोजी कार्य भइरहेको छ के लाग्छ यहाँलाई यो सब यही जुन केन्द्रित भइएको छ अथवा यहाँ खोजी कार्य जहाँ यो भुमरीमा खोजी कार्य गरिरहँदाखेरि यहीँ छ जस्तो लाग्छ वा त यसलाई चाहिँ अझै तल पनि खोजी कार्यलाई केन्द्रित गर्नुपर्छ अब हेमराज यो घटनास्थलको दृश्य हेर्दाखेरि कस्तो देखिन्छ भने हर्पुन खोलो सिधा आएको छ त्यसपछि भित्तामा ठोकिसके पछाडि फेरि पानी तलबाट माथि आएको जस्तो देखिन्छ यसले गर्दाखेरि साँच्चै ती युवाहरू जुन डुबेका भनिएको छ तिनीहरूको सब एउटा प्रकृतिले हेर्दाखेरि र यो पानी यस्तो नाचेको देख्दाखेरि यहाँ बिचमा छ कि भन्ने अनुमान पनि गर्न सक्ने स्थिति छ र अर्को तरिकाले भन्दाखेरि कस्तो छ भने यो पानी यसरी भुमिको देखिए पनि अझ बगेर गएको देखियो जस्तो घटनास्थलले देखाउँदाखेरि सब कतै बगेर तलतिर पो गएको हो कि भन्ने अनुमान हामी लगाउन सक्छौँ र सशस्त्रको टोलीले जुन विधि जुन तरिकाले चाहिँ यो खोजिराखेको छ खास गरी यो विधि यो ठाउँमा उपयुक्त हो या होइन भन्ने कुरो त त्यो त्यसैमा विकृत भए नै हुन्छ तर पनि यतिले मात्र पुग्छ जस्तो मलाई लाग्दैन तर ती युवाहरू जसलाई 24 वर्षका भनिएको छ माछा मार्न आएको बेलामा चाहिँ डुबेको भनिएको छ यसले गर्दाखेरि साँच्चै पानीमा खेल्नु त्यति सहज कुरो होइन र आफू सुरक्षित हुन्छु भन्ने किसिमको डिक्लेयर नगरिकन खोलामा बस्नु पनि एउटा किसिमको मूर्खता हो र यहाँ तिनीहरूको सब र यो परिस्थिति हेर्दाखेरि र समय घर्कँदैछ र भेटिबारको सब चाहिँ भेटिन्छ भन्नेमा मलाई पनि शङ्का छ अब
हामी यहाँ खबर प्राप्त गर्न सक्यौँ यो ठाउँमा आएको र यो ठाउँमा हामी आउँदै गर्दाखेरि चाहिँ एउटा कुरा के चाहिँ भने अलिकति जुन हिसाबले उनीहरू माछा मारेर बल्छी अड्किएर लिन गएका थिए नि जो युवा वर्ष 24 दुवै ललितपुन र इन्द्रपुन उनीहरूले चाहिँ त्यो बल्छी अड्किएर पहिला एकजना लिन गएको त्यस पछाडि ऊ अप्ठ्यारोमा परिसकेपछि अर्को मान्छे उसलाई तान्न जाँदाखेरि चाहिँ यो घटना घटेको भनेर भनेका छन् उनकै साथीले यद्यपि हामीले उनीसँग कुराकानी गर्न खोज्दाखेरि हामीसँग बोल्न चाहेनन् होइन र मैले यो विषयमा चाहिँ अब यो खोजी कार्यलाई लिएर एपिएफसँग पनि कुराकानी गरेको थिएँ एपिएफको विशेष टोली नै छ यहाँ 9 एपिएफको इन्स्पेक्टर मणिकुमार पल्ली मगर सहितको टोली यहाँ आएर जुन खोजी कार्यलाई केन्द्रित यहाँ गरेको छ एकपटक यहाँलाई देखाउँ त्यो भुमरी परिरहेको छ यसरी भुमरी त्यसरी परिरहेको छ यहाँ पानीको भाव बढेर आएको कारणले गर्दा र उहाँहरूले भनेअनुसारलाई चाहिँ आधार बनाउने हो भने यो त्यसरी यसरी सप अथवा यसरी मान्छे डुबिहाल्यो भने 81 डुब्ने बित्तिकै बगेर तल चाहिँ जाँदैन अरे क्या पानीको फोर्स नै भयो भने मात्रै होइन भने त्यो केही समय चाहिँ होल्ड हुन्छ अरे किनभने दुईजना र उहाँहरूले चाहिँ अब उहाँहरूको विगतको खोजीकारी अनुभवले पनि यस्तो कुरा देखाएको हुनसक्छ र उहाँहरूले त्यो कुरा भन्दै गर्दाखेरि चाहिँ अब दुईजना फेरि त्यसरी दुईजना एकैचोटि डुब्यो भने त्यो दुईवटा छुट्टा छुट्टै पनि हुँदैन अरे किनभने विगतका दिनका अनुभव नै उहाँले हामीलाई केही समय अगाडि सेयर गर्नुभएको थियो र वर्ष 24 ललितपुन र इन्द्रपुन पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 3 नरिपुरका उनीहरू चाहिँ बिहान 10-12 बिचमा यसरी आएको साथीहरूसँग र 7 आउनु भएको अरे उहाँहरू 7 आउँदै गर्दाखेरि चाहिँ अर्पण खोलामा चाहिँ माछा मार्न आएको र बल्छी थाप्ने क्रममा चाहिँ दुःखद घटना घटेको भनेर हामीलाई भन्दै हुनुहुन्थ्यो र हामीले खबर प्राप्त गरेर यहाँ आउँदाखेरि जुन दृश्य देखियो नि एउटा दुःखद समाचार फेरि सम्प्रेषण गर्नु परिरहेको छ बहिनीजी बर्खा मासको बेला छ बाढी पहिरो एक अर्थमा बर्खा मासको बेलामा स्वाभाविक पनि हो तर बर्खा मासको बेलामा हामी जति सचेत हुनुपर्ने हो नि त्यो सचेत चाहिँ नभएको विभिन्न ठाउँमा देख्न सकिन्छ आजको प्रसङ्गमा पनि यस्तो बाढी आइरहेको थियो र यसरी बाढी आइरहेको बेलामा माछा मार्ने सिलसिलामा उहाँहरूले त्यो बल्छीलाई टाढा फालेर बल्छी अड्क्यो भनेर यस्तो बाढी आउँदै गर्दाखेरि त्यहाँसम्म जानु सही थियो वा गलत त्यो कुरा चाहिँ उहाँहरूले छुट्याइदिएको भए यो दुःखद घटना घट्दैन थियो कि भन्ने कुरा चाहिँ रह्यो खासगरी बारम्बार जस्तै बर्सातको बेलामा वर्षिने यस्ता किसिमका घटनाहरू दोहोरिराख्या हुन्छन् र नेपाली संयन्त्र जसले चाहिँ अख्तियारी प्राप्त गरेको छ त्यो संयन्त्रको पनि तयारी त्यति नपुगे जस्तो यो घटनास्थलले यो अहिलेको खोजी कार्यले त्यो कहीँ न कतै प्रतिबिम्बित गर्छ गर्दैन के लाग्छ यस्तो यस्तो पनि हो अब यो एउटा खालको विपत्ति नै हो होइन अब यो हुँदै गर्दाखेरि माछा मार्नलाई अब आएको मान्छे यसरी डुब्ला भनेर भन्ने त कसले नै सोचेको थियो दुर्घटना भएको कुरा हो होइन यो दुर्घटनामा अलिकति के चाहिँ गर्न सकिन्छ भने रेस्क्युलाई अलि तीव्रता दिएको भए हुन्थ्यो कि अझै खोजी कार्यलाई तीव्रता चाहिँ मजाले दिएको भए हुन्थ्यो कि अलि सुस्त भयो भनेर चाहिँ स्थानीय बासिन्दाले घाने घुने कुरा गरेको पनि सुन्यो यदि स्थानीय प्रशासनले पनि यस्ता किसिमका विपत्तिहरू आउन सक्छन् भन्ने किसिमका सूचनाहरू महसुस हुन्छ कि हुँदैन किन नहुने पोखरा लेखनाथ महानगरपालिका सँगसँगै जिल्ला प्रशासन होइन जिल्ला प्रहरी एपिएफ सबै संयन्त्रहरू यस्तो बेलामा सचेत चाहिँ हुनुपर्छ र केही स्थानीय बासिन्दाहरूकै भनाइलाई आधार बनाउने हो भने उहाँहरू अथवा ती युवाहरू पनि यहाँ खटेका थिए होइन अब यहाँ चाहिँ अब यसलाई पानीमा डुब्यो डुबिसके पछाडि यसलाई पत्ता लाउने अथवा अरू पनि कुनै एउटा वे हुनसक्छ क्या आधुनिक प्रविधिको विकास सँगसँगै ती प्रविधिहरूलाई पनि भित्राउन सकेको खण्डमा चाहिँ अन्यलताको खोजीकारी हुँदैन थियो कि भनेर भन्ने चाहिँ यहाँको स्थानीय बासिन्दाहरू पनि कुरा उठाउनु भएको थियो र यो हर्पन खोलाको बाब यसरी बढेर आइरहेको छ अब हर्पन खोलाको बाब बढेर आउँदै गर्दाखेरि त्यो चाहिँ हामीले भनेको जे भए पनि दुःखद खबर नै सम्प्रेषण गर्नु पर्यो यो दर्शक बहिन तपाईँहरूले यो टिभीको स्क्रिनमा देखेको यो माथिपट्टिको भाग हर्पन खोलाको पानी यिनै डाँडाहरूमा वर्षा हुँदाखेरि वर्षिने बढेर आउने पानी हो र यो क्षेत्र सबै क्षेत्रको पानी एकत्रित भएर यो हर्पन खोलाले आफ्नो आकारमा चाहिँ वृद्धि गर्ने गर्दछ र वर्षिने यस्ता किसिमका विपत्तिहरू ल्याउने गर्दछ र खास गरी यसपालिको यो
समयमा पनि दुईजना युवाहरू बल्छी खेल्ने क्रममा बल्छी अड्कँदै गर्दाखेरि त्यसलाई झिक्न जाने क्रममा प्रथम पटक एकजना र ऊ चाहिँ आत्तिएको देखिसकेपछि अर्कोजना निकाल्न जाँदाखेरि उनी पनि डुबेका छन् र दुईजना युवाहरू 24 वर्षका पोखरा लेखनाथ महानगरपालिका भित्रेका ती युवाहरू यो हर्पन खोलाको यो भुमरी परेको स्थानमा डुबेको चाहिँ साँचो हो र उनीहरूको खोजी कार्य अहिले पनि जारी छ र बर्सातको समयमा र खोलाको बहाव बढिरहँदाखेरि यस्ता किसिमका घटनाहरू पारमा दोहोरिने गर्दछन् र यस्ता घटनाहरूबाट हामी नेपालीहरू पाठ सिक्न अझै पनि सकिरहेका छैनौँ। वास्तवमा भन्नुपर्दाखेरि हाम्रो चेतना स्तर र बर्सातको बेलामा यस्ता किसिमका गतिविधिहरू र खोलामा जानु हुँदैन भन्ने किसिमको चेतना अझै पनि हामी कहाँ कम छ र यो हर्पन खोला बगेर जाने बाटो हो। यदि ती युवाहरू बगेका हुन् भने उनीहरूको शब फेवाको माथिल्लो भागमा फेवा तालमा मिसिन पुग्छ यही खोलो हुँदै बगेर गयो भने र हर्पन खोलो बन्नुको मुख्य कारण यो हर्पन खोलाको माथिपट्टि भएको पहाडी इलाकामा पानी पर्दाखेरि यी डाँडा काँडाहरूमा पानी पर्दाखेरि त्यहाँको भेलबाडी एकत्रित भएर आउँदाखेरि हर्पन खोलाले आफ्नो आकारमा वास्तविक वृद्धि गर्दछ र अहिले सशस्त्र प्रहरीको एउटा टोलीले ती हराइरहेका युवाहरूलाई काँडे तारको प्रयोग गरेर ढुङ्गा मार्फत खोजिराखेको छ र उनीहरूको शब अहिलेसम्म पनि फेला पार्न सकिएको छैन। हामी यति बोल्दै गर्दाखेरि हर्पन खोलामाथि नै छौँ र खोलाको बाह पनि बिस्तारै बढिरहेको हामीले अनुमान पनि गरेका छौँ र यहाँ सयौँ मान्छेहरू दर्शकहरू भनौँ अथवा प्रत्यक्षदर्शीहरू पनि एका दुई हुनुहुन्छ भने यो खोजिरहेको दृश्यलाई हेर्ने यी सबै मान्छेहरूको मनमा चिन्ता छ र उनीहरूले एक किसिमको चिन्ता पनि व्यक्त गरिरहेका छन्। खास गरी वर्षाको समयमा पानीको बाह बढिरहँदाखेरि खोलाको बाह बढिरहँदाखेरि खोलामा नगएको भए हुन्थ्यो भन्ने किसिमको चिन्ता उनीहरूको छ। यसरी हेर्दाखेरि साँच्चैकै उनीहरूको शब खोज्ने क्रम जारी रहेको छ र पनि उनीहरूलाई फेला पार्न नसकिएको साँचो हो। स्रोत साधनका पनि केही अभावहरू खड्किएका हुन् कि भन्ने हामीलाई लागेको छ र यो भूमि परेको स्थानमा ती युवाहरू फँसेका भन्ने सूचनाहरू हामीले प्राप्त गरेका छौँ। यसरी बर्सातको समयमा स्थानीय प्रशासनले पनि सचेत गराउनुपर्ने सूचनाहरू जारी गर्नुपर्ने आवश्यकता म देख्दछु र आग्रह पनि गर्दछु र पूर्व तयारीका निमित्त पनि आवश्यक बन्दोबस्तीका सामग्रीहरूको जोहो गर्न म स्थानीय प्रशासनलाई अपिल पनि गर्दछु। यदि यस्ता किसिमका घटनाहरू बारम्बार दोहोरिने गरेका छन् सेतुको बाह बढ्दा होस् अथवा हर्पन खोलो बढ्दा होस् र आसपासका कैयन ती क्षेत्रहरूमा यस्ता किसिमका विपत्तिहरू आउँदाखेरि हुन नहोस् हामीले यस्तै विपत्तिहरू भोग्ने गरेका छौँ। र फेवा टेलिभिजन अहिले यो हर्पन खोलामा दुईजना युवाहरू हराइरहेको यो घटनास्थलमा छ। घटनास्थल हेर्दाखेरि स्थिति कस्तो देखिन्छ? घटनास्थल अब यो अलिकति पानीको वहाँ बढ्न भन्छ, माथि जति पानी पर्छ त्यो तल बढ्दै जान्छ। यसमा यसरी भन्न सकिन्न, अब कहिलेकाहीँ यो घुमाउने यहीँ नजिक भएको हुनाले घुमाउनेमा कतै अड्का राखेको छ कि भित्र तारहरूमा कुनै पुरानो जालीहरू भएको ठाउँ केबिनहरू बुनेको ठाउँमा भन्ने यो शङ्का हो। बाँकी त्यहाँबाट बगाइहाल्नु तलै लग्ने फाल्तु खोज्ने मेकानिजम के छ? खोज्ने सन्दर्भमा कुरा गर्दाखेरि अब हाम्रो पहिलेबाट हामीले कहाँ त्यो पौडीसँग ट्रेनिङ गरे साथीहरूसँग सस्त्रको टोली पनि पौडीसँग पौडीमा अनुभव भएको साथीहरू आएर खोज्ने क्रम छ। आजलाई खोजी कार्य लगभग सकिएको अहिले हाम्रो जस्तो अहिले यहाँ भित्र पानीतिर बस्ने काम मात्रै सकिया हो, अरू बाहिर यो किनारतिर हेर्ने कामहरू चाहिँ अर्को केही टुरहरू तल पनि गएको छ। जीवित फेला पार्ने सम्भावना छैन? अब उहाँहरूको भनाइअनुसार समय पनि व्यतीत हुँदै गयो, अलिकति अब
देवता नै हुनुपर्छ अब यस्तो अवस्था अहिले हुन सक्छ खास गरी स्थान विशेषले हेर्दाखेरि खोज्न साह्रो गाह्रो हुने अप्ठ्यारो त्यस्तो केही छ स्थान विशेषको हिसाबले त त्यस्तो छैन अलिकति पानी समतल बगिरहेको छ घुमाउरो ठाउँहरू छ घुमाउनेमा कतै छिर्न सक्छ भन्ने हो स्थान विशेषले त्यस्तो खोजीमा एकदमै असर गर्ने हस् धन्यवाद